नेपाली हो फर्क आफ्नो जरो र किलोतिर फर्क। त्यो 68 वटा डिसिप्लिनहरू अहिले त कुनै पनि युनिभर्सिटीमा छैन होला 68 वटा डिसिप्लिनहरू। ओम नमो नमः। नमस्कार, म अरुण पौडेल, श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलको फाउन्डर प्रिन्सिपल, जेपी प्रतिष्ठान मैत्री सेवा आश्रमको सञ्चालक र विभिन्न सङ्घ संस्थामा आबद्ध छु। आज म हजुरहरूको सामु रिक टेलिभिजन मार्फत योग सम्बन्धी म एमफिल को रिसर्चमा अ साइकोलोजिकल इम्प्याक्ट अफ कुण्डलिनी इन योग दर्शन भन्ने विषयमा शोधकर्ता अनुसन्धानकर्ता रहेको हुँदा र पीएचडी को लागि पनि त्यसैमा आबद्ध रहेको हुँदा म यसको बारेमा संक्षिप्तमा तपाईहरुको सामु केही कुराहरू निवेदन गर्न चाहन्छु। योग भनेको जोड्नु हो, आत्मसँग परमात्माको संयोग, शरीरसँग आत्माको संयोग नै योग हो। योगश्च चित्त वृत्ति निरोध भनेर ऋषि पतञ्जलिले योगको सूत्र अष्टाध्यायी योगको सूत्रमा भन्नुहुन्छ। हाम्रो शरीरमा रहेका सम्पूर्ण प्रकारका मनमा रहेका विकारहरूलाई जब हटाइन्छ अनि योगले चाहिँ हाम्रो मनलाई शुद्धि, चित्तलाई शुद्धि गर्दछ र हामी पूर्ण रूपमा शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ र आध्यात्मिक रूपमा स्वस्थ व्यक्ति बन्दछौँ। आजको भागदौडको यो जमानामा सम्पूर्ण व्यक्तिहरू कसरी हुन्छ सफलताको सिँढीमा चढ्ने क्रममा आफ्नो शरीरलाई नै मतलब नराखेर खानपान अव्यवस्थित गरिरहेको यस सन्दर्भमा हामीले योग, हाम्रो पूर्वीय दर्शनमा आधारित योगलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ। योग नेपालको माटोमा, नेपालको हिमालय पर्वतमा भोले बाबा शिवजी जो चाहिँ आदिगुरु भनेर चिनिन्छ, शिवजी र पार्वतीको संवादबाट योगको प्रादुर्भाव उत्पत्ति भएको हो। त्यसपछि मच्छेन्द्रनाथ, त्यसपछि गुरु गोरखनाथ हुँदै नाथ परम्परामा यो अघि बढ्दै गयो र हामीले हाम्रा राष्ट्रका गुरु योगी नरहरिनाथलाई पनि हामी सम्झन्छौँ। उहाँले पनि योगलाई चाहिँ गोरखनाथको यो हठयोग परम्परालाई अगाडि बढाउँदै जानुभयो। अर्कोतिर फेरि पतञ्जलि ऋषिले हाम्रो योगको बारेमा सूत्रलाई आबद्ध गरेर योगको बारेमा थेसिस पहिलोचोटि विश्व संसारमा पहिलोचोटि योगको बारेमा सूत्रबद्ध आबद्ध गरेर योगको रिसर्च गर्नुभयो र थेसिस लेख्नुभयो भनौँ अहिलेको यो आधुनिक भाषामा। त्यसपछि अर्कोपट्टि हेर्दा हाम्रो विभिन्न ऋषिमुनिहरू, महर्षिहरूले पनि योगलाई अगाडि बढाइरहेको देखिन्छ। भगवान कृष्णले पनि आफ्नो उहाँलाई चाहिँ योगको सबैभन्दा उत्तम 32 लक्षणले युक्त भगवान कृष्णलाई योगेश्वर भनेर चिनिन्छ। उनले अर्जुनलाई उपदेश दिने क्रममा पनि गीतामा बताउनु भएको छ, योगः कर्मसु कौशलम, कुशलताको साथ दत्तचित्त भएर निष्काम कर्म गर्नु नै योग हो। योग भनेको जोडिनु, वियोग भनेको छुटिनु। त्यसैले सकारात्मकतातिर अगाडि बढ्नु, निष्काम कर्म गर्नु, फलको आशा नगरिकन काम गर्नुलाई योग मानिन्छ भने त्यसैगरी व्यास ऋषि, वेद व्यास जो चाहिँ द्वायपन, कृष्ण द्वायपन वेद व्यास जसले चाहिँ 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 18 पुराण, गीता, महाभारतलाई चाहिँ एडिट गरेर त्यसलाई पूर्ण रूपमा सम्पादन गरेर सम्पूर्ण विश्व सामु उहाँले चाहिँ ज्ञानलाई अभिवृद्धि गराउनु भयो। उनी चाहिँ यही नेपालको मक्का चाहिँ जन्म लिनु भएको हो, पराशर ऋषि र मत्स्यकन्याबाट। उहाँले पनि योगको बारेमा बताउनु भएको छ कि योग समाधि, योगले समाधिसम्म पनि पुर्याउन सक्दछ। यी कुरा रहे चाहिँ योगको बारेमा। र अष्टचक्र नवद्वार देवनाम पुर्योद्या तस्सन् हिरण्य ज्योतिर्भवति। हामीभित्र हाम्रो यो शरीरमा 8 वटा चक्रहरू छन्। ती चक्रहरू भनेको चाहिँ डिस्क जस्तै हो कम्प्युटरको भाषामा भन्नुपर्दा, र त्यसले चाहिँ हाम्रो शक्तिहरूलाई, शक्तिका केन्द्रहरू हुन्, ती चाहिँ 8 ठाउँमा रहेका हुन्छन्। त्यो चाहिँ हाम्रो मेरुदण्डको तलको टुप्पो, त्यसको मेरुदण्डको फेदबाट सुरु हुन्छ। त्यो अष्टचक्र नवद्वार 9 वटा ढोकाहरू छन् जसबाट हामीले चाहिँ विभिन्न प्रकारका निष्कासन गर्ने र खाने, आफूलाई चाहिएको कुराहरू भित्र लिने र शरीरबाट बाहिर निकाल्ने काम चाहिँ 9 वटा द्वारहरूबाट हुन्छन्। त्यो भनेको सेन्सुअल अर्गानदेखि लिएर सम्पूर्ण कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू पर्दछन् भने अब 8 वटा चक्रको बारेमा म हजुरहरूलाई केही
विस्तृत जानकारी दिन चाहन्छु। अष्टचक्रमा सबैभन्दा पहिलो चक्र हो, त्यो चाहिँ मलद्वार मूत्रद्वारको बीच भागमा रहेको हुन्छ। 2 इन्च मलद्वारभन्दा माथि, 2 इन्च मूत्रद्वारभन्दा मुनि। त्यसलाई चाहिँ यो चक्रको पहिलो चक्र जुन चाहिँ मूलाधार चक्र भनिन्छ। मूलाधार चक्र रिप्रेजेन्ट्स द अर्थ सोलिडिटी। यसले चाहिँ मूलाधार चक्र भनेको मुख्य शक्तिको केन्द्र हो। त्यसबाट त्यहाँ चाहिँ कुण्डलिनीको बास रहेको हुन्छ। कुण्डलिनी भनेको चाहिँ कुण्ड भनेको हामीले जब चाहिँ कुनै वैदिक चाहिँ धर्म अनुसार हामीले चाहिँ विभिन्न प्रकारको अनुष्ठानहरू गर्दाखेरि होमादि गर्नेलाई पनि कुण्ड भनिन्छ। त्यो कुण्डमा चाहिँ कुण्डलिनी भनेको चाहिँ त्यो चाहिँ सर्पेन्टाइन अथवा सर्प, त्यो चाहिँ नाग बसेको हुन्छ हाम्रो घुमुर्किएर। त्यसमा चाहिँ टुप्पो र फेद, उसको मुख र पुच्छर एकै ठाउँमा रहेर बसेको हुन्छ शक्ति। त्यो चाहिँ मूलाधार चक्रमा रहेको हुन्छ। त्यसले चाहिँ सोलिडिटीको रिप्रेजेन्टेसन गर्छ। त्यसभन्दा माथि हाम्रो पेटको तल्लो भागमा एब्डोमिनलको लोअर एब्डोमिनलमा चाहिँ त्यहाँ चाहिँ हाम्रो स्वादिष्ठान चक्र रहेको हुन्छ। स्वादिष्ठान, जब हामीले खाएका कुराहरूको स्वाद लिने पनि हाम्रा विभिन्न अङ्ग प्रत्यङ्गहरू छन्। छालाले छोएर स्वाद लिन्छ, जिब्रोले चाखेर स्वाद लिन्छ, आँखाले देखेर हेरेर स्वाद लिन्छ, कानले सुनेर स्वाद लिन्छ। यी सम्पूर्ण स्वादिष्ठान चक्रले चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई विभिन्न सेक्सुअलिटीहरूलाई कन्ट्रोल गर्ने, त्यस्तै गरी लिक्विडिटीलाई कन्ट्रोल गर्ने, त्यो चाहिँ जलको प्रतिनिधित्व गर्छ। त्यो चाहिँ स्वादिष्ठान चक्र हो, दोस्रो चक्र। तेस्रो चक्र भनेको चाहिँ हाम्रो नाभिमा, हाम्रो आमाको गर्भाशयमा हुँदा पनि नाभिबाट निक्लेको जुन चाहिँ साल नाल चुसेर हामी चाहिँ बाँचेका हुन्छौँ, त्यसैबाट सम्पूर्ण खानाहरू प्रभावित भएको हुन्छ भने त्यसलाई चाहिँ अग्निको तत्त्व मानिन्छ। त्यो नाभिमा रहेको अग्नि, जठर अग्नि जागृत भएपछि सम्पूर्ण प्रकारका डाइजेस्टिभ सिस्टमलाई त्यसले कन्ट्रोल गर्ने काम गर्दछ। त्यो चाहिँ अग्नि तत्त्व हो। त्यो चाहिँ मणिपुर चक्र भनेर चिनिन्छ। त्यसले एक्टिभेट गरेपछि कुनै पनि रोग लाग्दैन। जब निरोगी हुनु छ भने मणिपुर चक्रलाई जागृत गराउनु पर्यो। रोगी मान्छेको चाहिँ मणिपुर चक्र जागृत भएको हुँदैन। अब त्यसभन्दा माथि हाम्रो हृदयको भाग रह्यो। हृदयको भाग भनेको चाहिँ अनाहत चक्र। अनाहत चक्र रिप्रेजेन्ट्स द एयर ब्रिदिङ सिस्टम। हाम्रो चाहिँ अनाहत चक्रले चाहिँ हृदय केन्द्रमा यसले चाहिँ पान, अपान, व्यान, उदान, समान 5 प्रकारका वायुहरूलाई नियन्त्रण गर्ने, धनाञ्जय वायुलाई नियन्त्रण गर्ने, तलतिर बहने वायु, मासतिर बहने वायु, सम्पूर्ण वायुहरूलाई नियन्त्रण गर्ने काम गर्दछ। र अनाहत चक्रले चाहिँ जागृत भएपछि, when अनाहत चक्र एक्टिभेट, then we will become totally loving, soothing, universal brotherhood, वसुधैव कुटुम्बकम चाहिँ हाम्रो बढ्दै जान्छ। हामी चाहिँ मानवता बढ्छ, हाम्रो चाहिँ माया ममता बढेर जान्छ, अनि हामी चाहिँ पूर्ण रूपमा सबैलाई समभावमा हेर्न सक्दछौँ। यदि त्यो जागृत नभएको अवस्थामा चाहिँ रिस, राग, द्वेष, क्लेश, घमण्ड अनि ईर्षा बढ्दै जान्छ। त्यसैले हाम्रो अनाहत चक्र चाहिँ हामीले जागृत गराउनु पर्यो। अनि अनाहत चक्रभन्दा माथि हाम्रो यो रुद्र घण्टीनिर, थाइरोइडनिर यहाँ चाहिँ विशुद्धि चक्र हुन्छ। विशुद्धि चक्र रिप्रेजेन्ट्स द इथर स्काई, जसले चाहिँ आकाशको प्रतिनिधित्व गर्छ। त्यसले चाहिँ हाम्रो बानीलाई, बोलीलाई शुद्धता, बानीलाई, बोलीलाई पूर्ण सिद्धि प्राप्त गर्ने काम पनि गर्दछ। यदि यसलाई हामीले एक्टिभेट गर्न सक्यौँ भने कुनै पनि प्रकारको टन्सिलाइट सम्बन्धी रोगहरू सम्पूर्ण निको हुन्छ। भगवान शिव भोलेनाथ, जो अघि मैले सुरुमै भने योगको प्रादुर्भाव गर्ने आदि गुरु, उहाँले चाहिँ विष, हलाहल विषलाई पनि आफ्नो विशुद्धि चक्रमा राखेर नीलकण्ठ स्वरूपको रूपमा रहनुभयो र उहाँले विषलाई पनि शुद्धि गर्ने त्यस्तो शक्तिशाली पावरफुल हाम्रो विशुद्धि चक्र हो। त्यसभन्दा माथि हाम्रो टिको लाग्छौँ। हामीले किन टिको लाउँछौँ त? टिको लाउनु भनेको हाम्रो आज्ञा चक्रलाई एक्टिभेट गर्नको लागि हो। जब हामी हिन्दूहरू, हामी बुद्धिस्ट, हामी यो जैन, हामी बोन, हामी किराँत, हामी चाहिँ सम्पूर्ण मुन्दुम जति पनि छौँ, हाम्रो यो पूर्वीय दर्शनमा आधारित सबैले प्राय टिको, जुनसुकै कलर, रातो, पहेँलो, सेतो जस्तो होस्, लगाएको हुन्छ विभूति। यो टिको लाउनु, महिलाहरूले पनि टिको लाउनु भनेको शान्त भावमा राख्नलाई, यो हाम्रो आज्ञा चक्रलाई जागृत गराउनको लागि हो। आज्ञा चक्र रिप्रेजेन्ट्स द युनिभर्स। यसले चाहिँ पूर्ण रूपमा यसले चाहिँ युनिभर्सको प्रतिनिधित्व गर्दछ, अन्तरिक्षको प्रतिनिधित्व गर्दछ। र आज्ञा चक्र खुलेपछि त्यो शुद्ध बुद्धत्व प्राप्त गर्न सकिन्छ। जो ऋषिमुनिहरू, जो महर्षिहरू, जसको चाहिँ आज्ञा चक्र खुल्यो, उहाँ चाहिँ पूर्ण रूपमा मानवबाट महामानव, अनि उहाँ चाहिँ
शिव तत्त्व प्राप्त गर्ने, जीवबाट शिव तत्त्व प्राप्त गर्नेतिर लाग्नुहुन्छ। भगवान कृष्ण, राम, हाम्रो भगवान बुद्ध सम्पूर्णको आज्ञा चक्र खुलेको मानिन्छ। अब त्यो म को हुँ, हु एम आई, व्हाट्स माई रेस्पोन्सिबिलिटी, मेरो के हो दायित्व समाजप्रति, देशप्रति, राष्ट्रप्रति, आमाप्रति भन्ने बारेमा चाहिँ जब आज्ञा चक्र खुल्छ त स्वतः सिद्ध आफै स्वयं चाहिँ हामी ज्ञानी ध्यानी बन्न सक्दछौँ। र त्यसपछि हामी टुप्पी पाल्ने गर्छौँ। विशेष गरी हिन्दूहरूले टुप्पी पाल्छन्, बुद्धिस्टहरूले पनि पाल्छन्। किन पाल्छन् त? टुप्पी पाल्न के त्यसै रहरले पाले हो? टुप्पी पाल्न भनेको यहाँ चाहिँ बिन्दु चक्र छ। बिन्दु चक्र एक्टिभेट भयो भने, बिन्दु चक्र भनेको चाहिँ हाम्रो पूर्ण रूपमा एकाग्रता, नन डुअलिजम, हाम्रो चाहिँ अद्वैत भाव, भगवान एक छन्। विभिन्न बाटाहरू विभिन्न हुन सक्छन्, तर प्रभु भगवान एक हुनुहुन्छ। ईश्वर उहाँ न पुरुष न स्त्री, एक हुनुहुन्छ भनेर हामी मान्दछौँ। र द्वैत, द्वैत, अद्वैत विभिन्न छन् बाटाहरू, पन्थहरू, तर अद्वैत भावमा जताबाट गए पनि खास चाहिँ भगवान भनेको यो ब्रह्माण्डलाई चलायमान पार्ने एकै हुनुहुन्छ भन्ने बारेमा यो बिन्दु चक्रले चाहिँ यस्तो मेसेज दिन्छ। र बिन्दु चक्रमा रहेको टुप्पीले चाहिँ टुप्पी पालेपछि यहाँ चाहिँ यो एक्टिभेट भएपछि हामीले राम्रा कुराहरू, सकारात्मक सोचहरू हामीले सोचेर लिने, तान्ने, एन्टिनाको काम गर्ने, नकारात्मक सोचहरूलाई हटाइदिने त्यो काम गर्छ बिन्दु चक्रले। र हाम्रो तालुमा सहस्रार चक्र रहेको हुन्छ। सहस्रार चक्रले चाहिँ इट रिप्रेजेन्ट्स द होल पुरुष, तलको चाहिँ प्रकृति, माथिको पुरुष। अथवा अघि मैले भनेको पहिलो चक्र मूलाधार चक्रमा चाहिँ शक्ति, र अब सहस्रार चक्रमा चाहिँ शिव। शिव र शक्तिको मिलन भएपछि अनि जब मानिसबाट ऊ महामानवतिर, अनि जीवबाट ऊ शिव तत्त्वतिर, अनि ऊ नरबाट नारायणतिर, अनि शुद्ध शुद्ध बुद्धत्व प्राप्त गर्दछ। यसरी 8वटा चक्रहरू हाम्रो एक्टिभेट हुनुपर्छ, हाम्रो शरीरका चक्रहरू। र चक्रहरू त एक्टिभेट हुनुपर्छ। कसरी हुन्छ त? के छ त्यसको विधि भन्दा चक्रहरूलाई एक्टिभेट गर्नलाई, हाम्रो 8वटा चक्रहरूलाई चाहिँ हामीले पूर्ण रूपमा सिद्धि गराउनको लागि हामीले चाहिँ पहिलो कुरा भनेको व्हाट यु इट द्याट यु बिकम भन्छ। हेल्थी माइन्ड एक्जिस्ट इन हेल्थी बडी भन्छ। तपाईँको आफ्नो शरीर माध्यम खलु धर्म साधनम भन्छ। शरीर माध्यम हो धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थहरू प्राप्ति गर्नको लागि हाम्रो शरीर नै के हो? माध्यम हो। शरीर यदि शिथिल छ, रोगले ग्रस्त छ, अनि तपाईँले जस्तोसुकै सोच्नु भए पनि काम गर्न सक्नुहुन्न। उद्देश्य के लिनु हो, उडी छुनु चन्द्र एक भनेर त भनिन्छ, महाकवि देवकोटाले भन्नुभयो। तर उद्देश्य त लिनको लागि पहिला शरीर चाहिँ तन्दुरुस्त हुनु पर्यो, हृष्टपुष्ट हुनु पर्यो, म जे गर्न पनि सक्छु, फिट एन्ड फाइन हुनु पर्यो। त्यसको लागि चक्रहरू शुद्धिकरण गर्नु पर्यो। खानपान, हितभोग, ऋतभोग, मितभोग भन्छ। त्यो भनेको ऋतु अनुसारको खानपान गर्ने, आफूलाई शरीरलाई कफ पित्त वात अनुसारको कुन खालको शरीर छ आफूले आफ्नै बारेमा त जान्न सकिन्छ। कस्तो खाना खाँदाखेरि आफूलाई सुपाच्य हुन्छ, विशेष गरी भेजिटेरियन, अर्काको आँसु र अर्काको मासु नखाने प्रण गर्नुपर्छ योगीहरूले। हामी नेपालीहरू भनेका सबै योगीका सन्तान हौँ, हामी ऋषिमुनिहरूका सन्तान हौँ। त्यसैले हामीले चाहिँ अर्काको आँसु र अर्काको मासु नखाने प्रण गर्नुपर्छ। म पनि पहिला मांसाहारी थिएँ भने गत 1 दशकदेखि शाकाहारी पूर्ण रूपमा, टोटल परिवार, होल फ्यामिली नै मेरो भेजिटेरियन छ। त्यो कसरी भयो त? बाध्यताले हुने होइन, त्यो चाहिँ आफ्नै मनभित्र जब तपाईँ योग गर्दै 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 जानुहुन्छ अनि स्वतः सिद्ध तपाईँलाई अर्काको आँसु पनि मन पर्दैन खानालाई, र अर्काको मासु पनि खान मन पर्दैन। किन भन्दा जब जीवात्माको हामीले हत्या गरेर खाना, त्यसको चाहिँ मांसाहार गरिन्छ, त्यसबाट चाहिँ विभिन्न प्रकारका नेगेटिभिटी, उसका डर त्रासहरू मर्ने बेलामा जस्तो खालको त्यो आएको हुन्छ, ती सम्पूर्ण हामीले ग्रहण गर्ने हो। त्यो चाहिँ सम्पूर्ण पाप हामीले लिने हो। त्यो सम्पूर्ण चाहिँ उसका नेगेटिभिटी, सम्पूर्ण रोगहरू पनि हामीले ग्रहण हो। किन रोग ग्रहण गर्ने? त्यसैले हामी टोटल भेजिटेरियन हुनुपर्छ। पहिलो कुरा खानपान सुधार हुनु पर्यो। एम भन्छ त्यसलाई। एम भनेको खानपान सुधार गर्नु, सत्य बोल्नु, चोरी नगर्नु, डकैती नगर्नु, जताभावी अर्काकोमा आँखा नलाग्नु, एम भयो। अर्थात् अब कुनै पनि आफूलाई चाहिने भन्दा बढी सङ्ग्रह नगर्नु, त्यो चाहिँ एम भयो। नियम भन्छ। नियम भनेको चाहिँ शौच गर्नु। शौच पनि 2 प्रकारको, एउटा आन्तरिक शौच, एउटा बाह्य। बाह्य भनेको चाहिँ अब दिसा पिसाबपछि धोइ पखाली गर्नु, साबुन पानीले हात धुनु, नुहाइ धुवाइ गर्नु, त्यो चाहिँ बाहिरी शौच भयो। टक्क परेर स्मार्ट बनेर हिँड्नु, होइन?
तर भित्री पनि त शौच गर्न पर्यो। भित्री चाहिँ कसरी नुहाइन्छ त भन्दा भित्री चाहिँ वेदको अध्ययन गर्ने, गीताको अध्ययन गर्ने, अनि वार्तालाप गर्ने, राम्रोसँग चाहिँ एकअर्काको आफूभन्दा जान्ने ऋषिमुनि अब गुरुहरूसँग ज्ञान लिने, अनि सुनेर पढेर देखेर हेरेर राम्रा कुराहरू पोजिटिभिटीतिर लाग्ने। त्यसबाट चाहिँ हाम्रो आन्तरिक शौच हुन्छ, शुद्धि हुन्छ। अनि स्वाध्याय गर्ने, स्व अध्ययन गर्ने, आफ्नो चाहिँ बिहानको बेलुकाको नित्य कर्महरू गर्ने, त्यसलाई चाहिँ हामीले नियम भनिन्छ। अनि त्यसपछि यम नियम अनि प्राणायाम हुन्छ। प्राणायामबाट पनि हामीले चक्रहरूलाई शुद्धिकरण गर्न सकिन्छ र शरीरलाई पनि हामीले पूर्ण रूपमा स्वस्थ बनाउन सकिन्छ। के गरी गर्ने भन्दाखेरि प्राणायामका विभिन्न गतिविधिहरू विभिन्न तरिकाहरू छन्। त्यसमध्ये पनि मुख्य भनेको चाहिँ पूरक, रेचक र कुम्भक 3वटा कुरा रहेको छ। त्यो चाहिँ हाम्रो अथर्ववेदमै लेखिएको, हाम्रो ऋग्वेद, सबै वेदहरू, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, गीता, महाभारत, पुराण, अझ गीता त भन्ने हो भने सम्पूर्ण गीताका 700 श्लोकहरूमै प्रत्येक श्लोकमा चाहिँ योगकै बारेमा चर्चा गरेको छ। अब त्यो चाहिँ कर्मयोग, ज्ञान योग, भक्ति योगको बारेमा, सांख्य योगको बारेमा त्यहाँ चर्चा गरेको पाइन्छ। र हामीले चाहिँ पूर्ण रूपमा शरीरलाई शुद्धि गराउनको लागि चाहिँ प्राणायाम गर्ने। प्राणायाम पूरक भनेको श्वास भित्र तान्ने, भित्र श्वास लिनेलाई पूरक। कुम्भक भनेको श्वास रोकेर राख्ने, बाहिर रोक्ने अथवा भित्र रोक्ने, 2 पटक। बाहिर पुरै बाहिर श्वास खाली गराएर, पेट खाली गराएर, फोक्सो खाली गराएर बाहिरै रोक्ने, बाह्य कुम्भक। आन्तरिक रूपमा पूर्ण रूपमा श्वास तानेर पुरा फुलाएर भित्र रोकेर राख्ने, त्यसलाई आन्तरिक कुम्भक। पूरक, कुम्भक र रेचक भनेको श्वास बाहिर फ्याँक्ने। यी 3टा हुन् मुख्य कुरा। पूरक, रेचक र कुम्भक, यो 3टा कुरालाई चाहिँ विभिन्न आयाम दिने। प्राण आयाम, प्राणलाई आयाम दिने। आयाम भनेको नयाँपन, विभिन्न तोडमोड गर्ने भनेको रोक्ने, फ्याँक्ने, फेरि रोक्ने, यी विभिन्न छन्। त्यसमध्ये सबभन्दा सजिलो प्राणायामको चाहिँ सर्वप्रथम हामीले नमस्कार मुद्रामा रहँदाखेरि हामीले चाहिँ हाम्रा यी प्रत्येक औँलाका टुप्पाहरूले चाहिँ विभिन्न पञ्चतत्त्वहरूको यसले चाहिँ प्रतिनिधित्व गर्दछ। यसले चाहिँ अग्नि, वायु, आकाश, पृथ्वी, जल, यी पञ्चतत्त्वहरूलाई एक ठाउँमा जोडेपछि 10वटा तत्त्वहरूको जोड भयो। अनि हामीले चाहिँ अनाहत चक्र अहिले मैले व्याख्या गरेको थिएँ, अनाहत चक्र निर राख्छौँ र विशुद्धि चक्र निर राख्छौँ र आज्ञा चक्र, 3टा चक्रहरूको समीपमा राखेर नेपालीपनको, नेपाली मनको 10 औँला जोडी नमस्कार गर्छौँ। हामी जहिले पनि हामी सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्छौँ। हामी स्वागत गर्दा पनि नमस्कार गर्छौँ। हामी हाई हेलो, गुड मर्निङ, गुड आफ्टरनुन, त्यो त अङ्ग्रेजी यो चाहिँ युरोपियन अङ्ग्रेजहरूले त्यसो गर्दै आएर हामीले त्यही फलो गर्थ्यौँ। तर कोभिड-19ले हामीलाई के सिकायो भन्दा नेपाली हो फर्क, आफ्नो जरो र किलोतिर फर्क, आफ्नो परम्परा संस्कारलाई जोगाउनतिर फर्क भनेर सिकायो। कहिले हाम्रो भूकम्प आउँछ, महाभूकम्प, हामीलाई नेपाली हो युनाइटेड भऊ, एकत्रित बन, हैन, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, सङ्गमतिर लाग, सङ्घतिर लाग, सबै युनाइटेड हौ भनेर सिकायो। प्रत्येक महामारीले पनि हामीलाई सिकाएको हुन्छ। यो अहिलेको कोभिड-19 कोरोना भाइरसले चाहिँ के सिकायो त? नमस्कार गर, अर्कालाई अँगालो नहाल, किस नखाऊ, नमस्कार गर। हो, यसको पनि मान्यता छ हाम्रो। अहिले मैले भने नि त्यसरी हामी नमस्कार गर्छौँ। नेपालीपनको, नेपाली मनको। भगवान् शिव भोलेनाथ आदि गुरुले पनि नमस्कार मुद्रामा देखिन्छ। जहिले पनि उहाँ चाहिँ ध्यान मग्न भएको देखिन्छ। त्यसले हामीले नमस्कार गरेर अनि श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने, यही हो प्राणायाम। यो चाहिँ नेपालीपनको, यो के हो त? नमस्कार मुद्राको प्राणायाम। यसले के काम गर्छ? फोक्सोलाई पूर्ण रूपमा क्लिन्जिङ गर्ने काम गर्छ। यो कोरोना भाइरस छ भने सब हटेर जान्छ। कसरी हटेर जान्छ भन्दा अक्सिजनले गर्दाखेरि कतिपय भाइरस ब्याक्टेरियाहरू चाहिँ त्यसलाई चाहिँ एन्टिबायोटिकको काम गर्छ। अक्सिजनेटेड ब्लड हाम्रो सर्कुलेसन भएपछि हामी पूर्ण रूपमा स्वस्थ रहन्छौँ र हाम्रो मानसिक तनावहरू पनि पूर्ण रूपमा हटेर जान्छ। र मानिसहरू अहिले दिन प्रतिदिन यो लकडाउनभरिमा 1800 जनाले आत्महत्या गरे भन्ने समाचार, कस्तो नराम्रो समाचार सुनिन्छ। त्यसले हटाउने उपाय के त भन्दा सबभन्दा प्रमुख उपाय, अचुक औषधि भनेको योग हो। योगमा मैले भने, योगमा चाहिँ
यम नियम। अब म प्राणायाममा आइपुगेको छु। प्राणायाममा चाहिँ यो एउटा नमस्कार मुद्राको प्राणायाम भयो। अब यसरी पुरा जिम गरे जस्तो नि भयो। श्वास तान्ने, फुलाउने, श्वास छोड्ने, खुम्चाउने। अब यसरी जिम गर्नै पर्दैन। यसरी श्वास तान्ने, श्वास छोड्ने, यसरी गर्न सक्यो। अब हामी चाहिँ मुद्राहरू पनि छ। सामान्य मुद्राहरूको बारेमा हामीले यो चाहिँ ज्ञान मुद्रा, ध्यान मुद्रा भन्छ। चोरौलाको टुप्पो र बुढेौलाको टुप्पो भनेको यो अग्नि तत्त्व र वायु तत्त्वलाई जोड्ने तीनटा औला सिधा अनि घुँडामाथि टक्क पलेटी मारेर बस्यो भने त्यो ज्ञान मुद्रा, ध्यान मुद्रा हो। भगवान बुद्धले पनि ध्यान मग्न हुँदाखेरि त्यसमा रहनुहुन्छ। अनि त्यसमा रहेर लामो श्वास तान्ने, भस्त्रिका भन्छ यसलाई। यो भनेको चाहिँ खलाती अथवा भस्त्रिका भनेको संस्कृतमा भाषामा भयो। त्यसलाई चाहिँ खलाती अथवा आरण भनिन्छ। जसरी आरणले आगो फुकेर विभिन्न कोइलालाई रातो पारेर फलाम अनि त्यसपछि सुन चाँदी जे पनि हामीले धातुहरू राख्छौँ त्यो पूर्ण रूपमा गलाएर तरल बनाइदिन्छ नि। त्यसै गरी हाम्रो शरीरमा रहेका सम्पूर्ण प्रकार रोगहरूलाई, भोकहरूलाई, शोकहरूलाई सबलाई हटाइदिन्छ र पूर्ण रूपमा हामी स्वस्थ रहन्छौँ। रिचार्ज गर्दछ। जसरी मोबाइल रिचार्ज नगरिकन हामी चलाउन सक्दैनौँ त्यसै गरी रिचार्ज गर्ने काम चाहिँ भस्त्रिकाले गर्छ। अब दोस्रो चाहिँ कपालभाती प्राणायाम छ। कपालभाती प्राणायाममा चाहिँ चोरौलाको टुप्पो बुढी फेदमा लगाएर यसरी राख्ने र बुढी औँलाले थेद्दिने, तीनटा औँला सिधा राख्ने, घुँडामा राख्ने। यसलाई चाहिँ वायु मुद्रा भनिन्छ। अयुको ज्ञान मुद्रा, ध्यान मुद्रा, यो वायु मुद्रा। के हुन्छ वायु मुद्राले? वायु मुद्रामा बस्नुभयो भने मात्रै पलेटी मारेर तपाईँको चाहिँ पूर्ण रूपमा वायु सम्बन्धी विकार सम्बन्धी अपच, अजीर्ण, ग्यास्ट्रिटाइटिस सम्पूर्ण प्रकारका वायु सम्बन्धी विकारहरू हटेर जान्छन्। अनि यसमा रहने अनि के गर्ने त? मलद्वारलाई माथि तान्ने, खिच्ने, पेटलाई भित्र खिच्ने, श्वासलाई बाहिर फ्याँक्ने। कसरी? यसलाई कपालभाती भनिन्छ। कपाल भनेको निधार, ललाट, भाती भनेको चम्काउने। यो निधार मुहारलाई चम्काउने, पेटका रहेका 86 प्रकारका रोगहरूलाई पुरा हटाइदिने। ग्यास्ट्रिक त पुरा इलास्टिक भएर भाग्छ। तपाईँमा अपच, अजीर्ण कुनै पनि प्रकारको बोसोहरू छ भने त्यो डिजल्भ भएर जान्छ। यो कपालभाती। त्यसपछि हामीले चाहिँ बाह्य प्राणायाम भनिन्छ। के भनेको? पूर्ण रूपमा यसरी श्वास तान्ने, श्वास बाहिर फ्याँक्ने र पुरा यो पेटलाई लगाएर करङमा टाँस्ने अनि सारङ्गी जस्तो बनाउने, रोकेर एकछिनसम्म राख्ने अनि पुरा बाहिर फ्याँक्ने। त्यसलाई त्रिबन्ध भनिन्छ। त्रिबन्ध भनेको चाहिँ मलद्वारलाई माथि खिच्ने, पेटलाई भित्र खिच्ने अनि घाँटीलाई यसरी राख्ने। यसलाई चाहिँ त्रिबन्ध, ट्राइलग, एनस लग, नेभिल लग, नेक लग। यसरी गर्दैपछि हाम्रो जठर अग्नि जागृत हुन्छ र हाम्रो पाचन क्रिया एकदम सक्रिय हुन्छ। बाह्य प्राणायाम हो। अर्को चाहिँ अग्निसार भन्ने हुन्छ। अग्निसार भनेको चाहिँ यही श्वासलाई बाहिर फ्याँकिसकेपछि पेट खाली भएपछि पेटलाई हल्लाउने, कुत्लु कुत्लु कुत्लु। रामदेवको हेर्नुभयो भने पुरा फनफनी घुमाइरहेको देखिन्छ। हाम्रो पनि घुम्छ। यो पुरै खोलेर देखायो भने हो। यो यसरी हल्लाउनु, पेटलाई हल्लाएपछि चाहिँ पूर्ण रूपमा चाहिँ पाचन क्रियालाई सक्रिय बनाउँछ अनि त्यो चाहिँ त्यसलाई पुरा रूपमा चाहिँ बाह्य प्राणायामपछि अग्निसार भनिन्छ त्यसलाई। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ। धेरै जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको हुन्छ कि मेरो घाँटीको समस्या छ, घाँटीमा स्वर यन्त्र बिग्रेको छ, घाँटीमा चाहिँ मेरो टन्सिल भइरहन्छ, घाँटीमा मेरो चाहिँ विभिन्न प्रकारको चाहिँ यो थाइराइड बढिरहन्छ, घाँटीमा के कारणले त्यस्तो समस्या हुन्छ भन्दाखेरि चिसो खाने, तातो खाने, विभिन्न प्रकारको अमिलो पिरो खाएको कारणले हुन्छ। त्यसलाई चाहिँ एकदम सबभन्दा सजिलो सरस उपाय भनेको चाहिँ अब चस्मा पनि झिकेर गर्दा राम्रो। अब पूर्ण रूपमा घाँटीलाई साँगुरो बनाउने र आवाज निकालेर सनाई बजाएको जस्तो आवाज निकालेर भित्र पुरा श्वासलाई भर्ने अनि एकछिनसम्म रोकेर राख्ने अनि दायाँ नासिका बन्द गर्ने, दायाँ हातले बायाँ नासिकाबाट श्वास फ्याँक्दिने। 3 पटक गर्ने। प्रत्येक बिहान गर्ने, दिउँसो गर्ने, बेलुका गर्ने। कसरी गर्ने त भन्दा एकछिन रोकेर राख अनि दोस्रो पटक यसरी गर्नुभयो भने हामीले धेरैलाई यसरी गर्दाखेरि पूर्ण रूपमा चाहिँ ती व्यक्तिहरूको घाँटीको स्वर यन्त्र बिग्रेको। एकजना वीरेन्द्र सैनिक क्याम्पसमा पढाउनुहुन्थ्यो, पोखराका एकजना साथी, उहाँको चाहिँ पूर्ण रूपमा घाँटी नै पुरै बन्द, स्वरै नआउने पनि गर्ने, त्यस्तो खालको।
कुनै पनि डक्टरहरू नेपालमा भए जति सम्पूर्ण डक्टरहरू कसैले सकेनन्। लास्टमा अन्तिममा पतञ्जलिकै त्यहाँकै एकजना गुरुले भेट्नुभयो र उहाँलाई यसरी सिकाएपछि यही उज्जाई प्राणायाम भनिन्छ यसलाई। यही 3 महिनासम्म गर्दा टोटल अहिले जस्तो पहिला थियो त्यस्तै अहिले उहाँको स्वर भएको छ। त्यस्तै त धेरै छन् हाम्रो उदाहरणहरू। ग्यास्ट्रिकले चाहिँ पूर्ण रूपमा कहिल्यै निको नभएकोहरूलाई यही प्राणायामबाट पूर्ण रूपमा ग्यास्ट्रिकबाट पूर्ण भएको, मानसिक तनावबाट मान्छे डिप्रेसनमा जान लागेका व्यक्तिहरू युवा युवतीहरूलाई तपाईँको चाहिँ यो अनुलोम विलोम गरेर पूर्ण रूपमा निको भएको त्यस्ता केसहरू छन् र एक्सपिरियन्सहरू छ। म पनि पहिला चाहिँ ग्यास्ट्रिकको रोगी थिएँ भने अहिले पूर्ण रूपमा ग्यास्ट्रिक छैन। म 1.5 दशकदेखि निरन्तर योग गर्दै आइरहेको छु। अब म कुरा गर्दैछु अनुलोम विलोमको बारेमा। यसलाई चाहिँ नाडी शोधन भनिन्छ। नाडी भनेको के त भन्दा नाडी भनेको चाहिँ हाम्रो 72,000 नाडीहरू छन् भनेर भन्छ शरीरमा। त्यो 72,000 व्याख्या गऱ्यो भने त धेरै घन्टा लाग्न सक्छ। 3टा नाडीको बारेमा जान्नुपर्ने हुन्छ। मुख्य भनेको चाहिँ लेफ्ट हेमिस्फियर, राइट हेमिस्फियर, मिड हेमिस्फियर ब्रेनको। त्यो भनेको लेफ्ट हेमिस्फियर अथवा इडा नाडी भनिन्छ। इडा भनेको चाहिँ लेफ्ट हेमिस्फियर दायाँ, त्यसलाई चन्द्र नाडी पनि भनिन्छ। श्वास देब्रे यो नासिकाबाट श्वास तान्दाखेरि हामीलाई चाहिँ शीतलता प्राप्त हुन्छ, त्यसैले त्यसलाई चन्द्र नाडी अथवा इडा नाडी भनिन्छ। दायाँ नासिकाबाट हामीले श्वास तान्दाखेरि चाहिँ तातो हावा अथवा हामीलाई हिट प्राप्त हुन्छ, तातोपन, त्यो चाहिँ सूर्य नाडी भनिन्छ, पिङ्गला नाडी भनिन्छ। बीचको मिड ब्रेनलाई चाहिँ हामीले सुषुप्त नाडी भनिन्छ। जब 3वटै नाडीहरू एक्टिभ हुन्छन् त हामी पूर्ण रूपमा स्वस्थ मात्र होइन, पूर्ण हामी त मानवबाट महामानवतिर हामी अगाडि बढ्दछौँ। त्यसैले कहिले हाम्रो इडा चाहिँ एक्टिभेट हुन्छ, सक्रिय हुन्छ, कहिले पिङ्गला सक्रिय हुन्छ। 3टै सक्रिय हुनलाई चाहिँ हामीले के गर्नु पर्छ, प्राणायाम नियमित गर्नु पर्यो। ढाड कम्मर गर्दन सिधा राख्नु पर्यो। जहिले पनि जहाँ बस्दा पनि, चेयरमा बस्दा होस्, पलेटी मारेर बस्दा होस्, जहाँ बस्दा पनि तपाईँले ढाड कम्मर गर्दन सिधा, विशेष गरी मेरुदण्ड सिधा राख्नुभयो भने कुण्डलिनी जागृत अथवा तपाईँको जसरी एउटा नरम पाइपमा यसरी सिधा राख्दाखेरि पानीको फोर्स आन्छ, त्यसै गरी हाम्रो अक्सिजन चाहिँ हाम्रो शरीरमा पुग्न सकेको हुन्छ भने यस्तो कुप्रो परेपछि त के हो, कुप्रो परेको यसरी निमोड्दै हो भने पाइपमा पानी जान्छ त रोकिन्छ नि, हो त्यस्तै हो। त्यही भएर हामीले जहिले पनि ढाड कम्मर गर्दन विशेष गरी मेरुदण्ड सिधा राख्नुपर्छ। मेरुदण्ड सिधा राखेर अनि यहाँ हेर्नुहोस्, यही वायु मुद्रामा बुढी औँलाले दायाँ नासिका बन्द गर्ने, यो आज्ञा चक्रमा माझी औँला राख्ने अनि पुरा श्वास तान्ने। अब बन्द गरिदिने, साइली औँलाले देब्रे नासिका अनि दायाँबाट पुरै छोड्ने, फेरि जुनबाट छोडिन्छ त्यहीबाट तान्ने, फेरि अब यताबाट छोड्ने। यसलाई चाहिँ अनुलोम विलोम भनिन्छ। यसरी रोकी गर्नुलाई अल्टरनेटिभ नस्ट्रिल ब्रिदिङ भनिन्छ। पालो नाकको पालबाट श्वास छोड्ने र फ्याँक्ने प्रक्रिया भनिन्छ। यसले के गर्छ त भन्दा यो छातीभन्दा माथिको सम्पूर्ण नसाहरू, नसा त शरीरैभरिको तर छातीभन्दा विशेष गरी माथिको, अघि छातीभन्दा मुनिको चाहिँ अहिले कपालभाती भयो भने यो अनुलोम विलोमले चाहिँ टाउको दुख्ने, माइग्रेन पेन भएका, टाउको टुक्रा टुक्रा झर्ला जस्तो हुने, अहिले गएर मरौ लाग्ने खालको चाहिँ दिमागमा चाहिँ एक प्रकारको त्यो पोइजन उत्पन्न भएर त्यसको कारणले त्यो हर्मोनको कारणले मान्छेले आत्महत्या फ्याट्टै गरिहाल्ने त्यस्तो खालकोलाई हटाएर यो केमिकल चाहिँ पूर्ण रूपमा चाहिँ डोपाइन खालको केमिकल्सहरू एकदमै सकारात्मक सोच अभिवृद्धि गर्ने अनि मेमोरी पावर बढाउने, अनि ओहो हामीले त धेरै काम गर्नु छ, हामीले चाहिँ यो त्यत्तिकै पाएको होइन, यो शरीर हामीले केही गर्नुपर्छ, हामी बाँच्नुपर्छ भन्ने बाँच्ने आधार बढी गराउन चाहिँ यो अनुलोम विलोमले ठुलो काम गर्छ। डिप्रेसनमा जान लागेका बिरामीहरू, आत्महत्यासम्म पुग्न लागेका बिरामीहरूलाई पनि बिस्तारै तपाईँले प्राणायाम गराउने र अनुलोम विलोम गराउने गर्नुभयो भने उहाँहरू चाहिँ पूर्ण रूपमा जीवन प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ तपाईँको के छ त, म संक्षेपमा भन्दैछु। अब यो 2टा बुढी औँलाले बन्द गर्ने यो कानको ठेडीलाई, अनि आँखा आफै बन्द छ, 3टा औँलाहरूले आँखालाई बन्द गर्ने, अनि चोर औँला यहाँनिर राख्ने र अनि गुन्जयमान ओमको उच्चारण गर्ने। कसरी त, पुरा श्वास तान्ने अनि फेरि गरेर यसरी चाहिँ तपाईँले 5 चोटि 11 चोटि होइन सम्म गर्नुभयो भने के फाइदा हुन्छ त भन्दा कानको सुन्ने शक्ति बढ्छ, बहिरोपना हटेर जान्छ,
आँखाको देख्ने शक्ति बढ्छ, बिस्तारै आँखामा चस्मै लाउनु पर्दैन, आनन्दसँग पूर्ण रूपमा देखिन्छ। अनि त्यसपछि मनको सोच्ने शक्ति बढ्छ, एकाग्रता बढ्छ र चाहिँ हामी पूर्ण रूपमा ध्यान बढ्दै बढ्दै एकैचोटि ध्यानमा बस भनेर थपक्क गएर पलेटी मार आँखा चाहिँ ज्ञान मुद्रामा ध्यान मुद्रामा बस्नुहोस् अनि ध्यान गर्नुहोस् भने भरमा ध्यान हुँदैन। ध्यान हुनको लागि पहिला के गर्नु त योगका चाहिँ केही नियमहरू छन्। मैले एमको भने नियम भन्ने प्राणायाममा आइपुगेको छु। प्राणायाम मैले गरेँ, यति गरिसकेपछि अनि फेरि ज्ञान मुद्रा ध्यान बसेर अ उ म अर्धचन्द्राकार बिन्दु 5 वटा अक्षरहरू मिलेर ओम प्रणव ध्वनि बनेको छ। त्यसलाई कसरी उच्चारण गर्ने भन्दा अ को उच्चारण चाहिँ मणिपुर चक्रबाट गर्ने, अ, अनि उ को उच्चारण चाहिँ हृदय केन्द्र अनाहत चक्रबाट गर्ने, अ उ, अनि म को उच्चारण चाहिँ मस्तिष्क यो आज्ञा चक्रबाट गर्ने, अनि बिन्दु चक्र र सहस्रार चक्रबाट चाहिँ बिन्दु र अर्धचन्द्राकार, यसरी पञ्चाक्षरी बनेर पञ्चाक्षर एक ठाउँमा कम्बाइन बनेर ओमको उच्चारण ओम बनेको छ। त्यो प्रणव ध्वनि हो। त्यो ओम चाहिँ सूर्यको आभामण्डलबाट प्रत्येक पल पलमा त्यो उत्पादन भइरहेको हुन्छ। त्यो चाहिँ अहिले नासाका वैज्ञानिकहरूले विशेष यन्त्रबाट त्यो पत्ता लगाएका छन्। त्यो ऊर्जा हो, त्यो सौर ऊर्जा, त्यो सोलर पावर, त्यो ऊर्जाले चाहिँ हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू र हाम्रा चाहिँ प्रत्येक सेल्सहरू, टिस्युजहरू, तन्तुहरूलाई चाहिँ भाइब्रेसन दिन्छ, कम्पन दिन्छ र हामी एकदम हाम्रो मनमा रहेको तनावहरू त्यत्तिकै ओमको मात्रै उच्चारण आनन्दसँग तपाईँले ओम ओम गरेर 11 चोटि अरू केही आउँदैन भने त्यति मात्रै गर्नुभयो भने पनि तपाईँलाई मानसिक रूपमा आफसे आफ आनन्द भाव भएको महसुस हुन्छ। त्यसरी ओमको उच्चारण गरे, प्रणव ध्वनिको उच्चारण गरे, यसरी 6 वटा प्राणायामहरू मुख्य भए र यसले 7 वटा भयो, 8 वटा भयो, 9 वटा भयो, यसरी 10 वटा, यसरी 10 वटा यसलाई बढाउन पनि लान सकिन्छ। विभिन्न ट्विस्टहरू गर्दै योगीहरूले आफ्नो तरिकाले डिफाइन गरेका छन्। मुख्य प्राणायाम भनेको यो। अब एम नियम प्राणायाम प्रत्याहार भनेको के गर्ने के नगर्ने, हामीले चाहिँ आसक्ति बढाउनु भएन, समभाव हेर्नु पर्यो। कुनै पनि गरिब होस् धनी होस् ज्ञानी होस् अज्ञानी समभावमा हेर्ने गर्नु पर्यो। धारणा ध्यान अनि ध्यानको कुरा आयो। अब यति प्राणायाम गऱ्यौँ हामीले चाहिँ त्यसपछि सूर्य नमस्कार छ। सूर्य नमस्कारको यहाँ डेमो गर्नलाई मिलेन। अब त्यसको चाहिँ मेरो अरुण पौडेलको तपाईँले पेजमा हेर्नुभयो भने दैनिक मैले चाहिँ यो लकडाउनभरि प्रत्येक सबैलाई फाइदा होस् भनेर सरल तरिकाले बिहान 1-1 घन्टा योग गरिरहेको हुन्छु। त्यसमा हेर्न सक्नुहुन्छ। सूर्य नमस्कार मात्रै तपाईँले गर्नुभयो भने पनि 12 वटा चाहिँ सूर्य नमस्कार मन्त्रहरू छन्। 12 वटा मन्त्रहरूको अभिमन्त्रितबाट पनि हामी सूर्य नमस्कार गर्छौँ। सूर्य नमस्कार मात्रै गर्दा पनि हाम्रो चाहिँ यो गोडामा झमझमाउने अनि पैतालो पोल्ने अनि पिडौला फर्किने, घुँडा दुख्ने अनि शरीरका अङ्गहरू दुख्ने, पलेटी मारेर पनि बस्न नसक्ने मान्छेहरू पनि पूर्ण रूपमा निको भएर एकदम फिट एन्ड फाइन बन्दछन्। त्यसरी चाहिँ हामीले सूर्य नमस्कार गर्ने। अनि सूक्ष्म व्यायामहरू छन्। शरीरको कट्टीभन्दा माथिको सूक्ष्म व्यायाम, कट्टीभन्दा मुनिको सूक्ष्म व्यायामहरू छन्। त्यो सूक्ष्म व्यायाम गर्नाले बुढापाकाहरूको नसाहरू सम्बन्धी रोग भएको व्यक्तिहरू, सुगरका व्यक्तिहरू अनि विभिन्न प्रकारका चाहिँ हार्ट प्यारालाइसिस भएका व्यक्तिहरू सम्पूर्णलाई चाहिँ यो थेरापी हो। हस्पिटलमा गएर थेरापी गर्ने भनेको त्यही सूक्ष्म व्यायाम गर्ने हो। सूक्ष्म व्यायाम भयो, प्राणायाम भयो, अनि यौगिक जगिङ भनेको चाहिँ केही जगिङहरू छन्। त्यो जगिङहरू गरेर शरीरलाई चाहिँ तन्काउने खुम्चाउने यी विविध क्रियाकलापहरू चाहिँ योगका यौगिक क्रियाकलापहरू भए। त्यसको साथसाथमा हामीले चाहिँ सकारात्मक सोच अभिवृद्धि गर्न पर्यो। सङ्गत पनि हामीले राम्रो सुसङ्गत गर्न पर्यो। अनि वसुधैव कुटुम्बकम, यो संसार विश्व ब्रह्माण्ड हाम्रो चाहिँ सबै भाइचारा हो। युनिभर्सल ब्रदरहुडको चाहिँ भावना अगाडि बढाउनु पर्यो। त्यसको भावनामा टेकेर यो जरो किलो अभियान अथवा जरो किलो पार्टी, जरो किलो महाअभियान भनेर डाक्टर निर्मलमणि अधिकारीज्यूले उहाँले चाहिँ प्रादुर्भाव गर्नुभएको छ। उहाँले चाहिँ यो हाम्रो विशेष गरी अथर्ववेदमा लेखिएका सहृदयता सम्बन्धी दर्शनलाई अगाडि बढाउनु भएको छ। राज्य राष्ट्र सिद्धान्तलाई लेखेर यो चाहिँ कार्ल मार्क्सले भन्दा पछाडि द क्यापिटल द कम्युनिस्ट मेनिफेस्टो लेखेर चाहिँ कार्ल मार्क्सले द कम्युनिस्ट मेनिफेस्टो अनि क्यापिटल द 10 क्यापिटल पनि भन्छ, द क्यापिटल भन्ने बुक सिद्धान्तीकरण गरेर 18औं शताब्दी 19औं शताब्दी हुँदै 20औं 21औं शताब्दीमा अहिले पनि हामी त्यसकै पछौटेपन भइरहेको अवस्थामा अहिले नेपालमै यहीँका ऋषिमुनि यहीँको चाहिँ वेदव्यासजीले चाहिँ त्यसलाई एकत्रित गर्नुभएको अथवा उहाँहरूबाट धेरै ऋषिहरूबाट लेखिएको तर वेदव्यासजीले चाहिँ पूर्ण रूपमा
त्यसलाई चाहिँ पूर्ण रूपमा सिद्धान्तीकरण गर्नुभएको 4 वेदहरूमध्ये सबै वेदहरूको अध्ययन गरेर र विशेष गरी अथर्ववेदमा कस्तो खालको चाहिँ राज्य, कस्तो खालका जनताहरू, कस्ता खालको नीति निर्देशन, कस्तो खालको अर्थनीति, कस्तो खालको राजनीति, कस्तो खालको चाहिँ सम्पूर्ण समाजलाई एकीकृत पार्न सकिन्छ भन्ने बारेमा हाम्रो चाहिँ हिन्दू, बुद्ध, जैन अनि बोन, त्यसपछि किराँत सम्पूर्णलाई एकत्रित गर्ने, ओमकार परिवार सबैलाई एकत्रित पार्ने खालको यो चाहिँ विज्ञानको चाहिँ बुद्धि अनि धर्मको चाहिँ विवेक अनि त्यसपछि प्रविधिको चाहिँ प्रयोग अनि सहृदयताको चाहिँ सिद्धान्तलाई चाहिँ अगाडि बढाएर यसरी आधारशिला चतुष्ट यी 4वटा कुराहरूमा चाहिँ हामी अगाडि बढ्ने भनेर उहाँले अगाडि बढाउनु भएको छ। यो चाहिँ विशेष गरी उहाँसँग मेरो भेट पनि अहिलेसम्म भएको छैन, तर उहाँको चाहिँ विभिन्न त्यो रिसर्चहरूलाई मैले विशेष गरी युट्युब अनि त्यसपछि विभिन्न उहाँका पुस्तकहरू 12-15वटा पुस्तकहरू पनि अध्ययन गर्दा मलाई साँच्चीकै नेपाललाई चाहिने, नेपालको माटोमा नेपालीपनको, नेपाली मनको, नेपालीहरू सम्पूर्णलाई र विश्वलाई पनि हामी अग्रणी गर्न सक्छौँ। नेपाल भनेको गुरु राष्ट्र हो। कसरी गुरु राष्ट्र हो भन्दा हाम्रो यो भारतवर्षमा तक्षशिला भन्ने विश्वविद्यालय थियो रे। त्यो तक्षशिला विश्वविद्यालयबाट चाहिँ 68वटा विधाहरू, डिसिप्लिनहरू त्यहाँ थियो अरे। त्यो 68वटा डिसिप्लिनहरू अहिले त कुनै पनि युनिभर्सिटीमा छैन होला। 68वटा डिसिप्लिनहरू त्यहाँ चाहिँ 10,000 जना एकैचोटि पढ्न सक्थे अरे, अध्ययन गर्न सक्थे अरे। हो त्यहाँका प्रडक्ट चाहिँ चाणक्य, कौटिल्य, त्यहाँका चाहिँ प्रडक्ट चाहिँ हाम्रो ऋषिमुनिहरूमा चाहिँ संस्कृतलाई लेख्ने पाणिनि ऋषि त्यहाँका प्रडक्टहरू हुन् भनेर भनिन्छ। त्यो विश्वविद्यालय चाहिँ कुनै कमिलाहरू कुनै खालको एउटा जत्थाले ध्वस्त बनाइदियो। 6 महिना 1 वर्षसम्म आगो लागि भएर त्यो चाहिँ अहिले पन्जाब राज्यनिर पर्थ्यो अरे। त्यो खत्तम भयो। त्यो पूर्वीय दर्शनको स्रोत त्यस्तो थियो। त्यसपछि अर्को चाहिँ नालन्दा विश्वविद्यालय भन्ने थियो। त्यो अहिले चाहिँ यो इन्डियाको बिहारतिर पर्थ्यो अरे। त्यसमा बुद्धिस्ट सम्बन्धी धेरै अध्ययनहरू हुन्थ्यो, अनुसन्धान हुन्थ्यो। त्यो पनि खत्तम बनाइदियो कुनै एउटा ग्रुप समूह आएर, विधर्मीहरू आएर। त्यसैले नेपाललाई पनि खण्डित पार्नको लागि विभिन्न प्रकारका हैन घर घरमा तपाईलाई चाहिँ धर्मलाई विछट्ट पार्नलाई, छिल्नको लागि, जरोलाई चाहिँ घागाबाट विच्छिन्न पार्नको लागि लागि परेका छन्। त्यसमा हामी लाग्नु पर्यो। हामी जस्ता विद्वत्वर्ग सम्पूर्ण नेपालीहरूले चाहिँ अब पुनर्जागरणको युग आयो है। अब फेरि हाम्रो चाहिँ पाणिनिले लेखेको, पाणिनिले चाहिँ बोल्न सिकायो विश्वलाई। पाणिनि खर्कका पाणिनिले भने चाहिँ वेदव्यासले चाहिँ तनहुका वेदव्यासले चाहिँ सम्पूर्णलाई ज्ञानको अभिवृद्धि गराए भने। त्यसै गरी पराशर ऋषिले चाहिँ कहिले 10,000 वर्षसम्म पनि कहिले चाहिँ औँसीला हुन्छ, कहिले पूर्णिमा हुन्छ भन्ने कुराको त्यस्तो खालको चाहिँ अहिले नासाले अध्ययन गरिरहेको हैन खगोल शास्त्रदेखि लिएर पूर्ण रूपमा उनले त्यस्तो चाहिँ ज्ञान अभिवृद्धि गरे ज्योतिष शास्त्रको भने। त्यस्तो गुरुदेश हाम्रो नेपाल, जसको अधम प्रयासले यहाँका चाहिँ गोर्खाली भनेपछि सम्पूर्ण विश्व नै हल्लिने थर। कहिले पनि हामीले चाहिँ कसैको गुलामी बन्न नपरेको त्यस्तो देशलाई अब फेरि हामीले पुनर्जागरण गराएर, पुनर्वृत्ति गराएर हाम्रो चाहिँ षटशास्त्र सम्पूर्ण मीमांसादेखि लिएर हैन तर्कशास्त्र, न्याय, वैशेषिका, पूर्व मीमांसा, उत्तर मीमांसा अनि यो योग अनि नाट्यशास्त्र भरतमुनिको सम्पूर्णलाई हामीले अध्ययन गरेर, रिसर्च गरेर र यहाँको चाहिँ धर्म, संस्कृति, संस्कारलाई अगाडि बढाउनु छ। र हामीले योग चाहिँ गर्नुपर्छ। योग चाहिँ हामीले 24 घण्टा मध्ये 23 घण्टा तपाईँ जेसुकै काम गर्नुहोस्, 1 घण्टा तपाईँले आफ्नो शरीरको लागि दिनुहोस्। त्यति दिनुभयो भने तपाईँले मृगौला फेर्न पनि पर्दैन, तपाईँले चाहिँ हार्टको अपरेसन गर्न पनि पर्दैन, तपाईँले चाहिँ सुगरको बिरामी भएर सधैँभरि डायबिटिजको बिरामी भएर बसिरहनु पर्दैन। मन्नुको आसन, भ्यागुतो आसन गऱ्यो भने त्यो 3 महिनामा 500 पुगेकोलाई पनि मैले 0 बनाइदिएको छु। 0 हुन्छ त्यो भनेपछि यी हाम्रा चाहिँ यस्ता कलाहरू, यस्ता चाहिँ टेक्निकहरू हाम्रा पूर्वीय दर्शनमा, योगमा, हाम्रो चाहिँ वैदिक सनातन परम्परामा रहिआएको छ र त्यसलाई प्र्याक्टिस गर्न अब यो कोभिड-19 कोरोना भाइरसले सिकायो
अहिले सम्पूर्ण हस्पिटलहरूले एकवटा योगको लागि चाहिँ एक कोठाहरू थेरापीको लागि भनेर छुट्याएको छन् र अहिले योग हो यस्तो योग हाम्रो वैदिक सनातन परम्परा संस्कृति संस्कारलाई चाहिँ नयाँ टेक्नोलोजीको प्रयोग गरेर अब हामी विश्व गुरु भएर देखाउनु पर्छ र हामीले चाहिँ अगाडि बढ्नु पर्छ र हामी योगलाई जहिले पनि हामीले आत्मसात गर्नुपर्छ। यो चाहिँ परम्परावादी हो रूढिवादी हो भन्नु कहिले पनि हुँदैन। गरौँ योग बाँचौँ निरोग भन्ने चाहिँ हामीले एउटा स्लोगान लिएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर म प्रत्येक दिन बिहान लागि परेको छु। अब आगामी दिनहरूमा पनि म क्रमैसँग यी कुराहरू हजुरहरूलाई मौका पर्दाखेरि म निवेदन गर्नेछु। आजलाई चाहिँ ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कस्य दुःखभाग् भवेत्। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। यस भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।